Hi guys, आज एकदमै चिसो पनि छ तर आज वेडनेसडे भएको कारणले गर्दा आज 11 o'clock बाट चाहिँ क्लीन अप बाटो स्ट्रीट क्लीन अप छ अनि त्यो कारणले गर्दा खेरि मैले आफ्नो गाडी चाहिँ वेडनेसडे भएको कारणले गर्दा वेडनेसडे बाट चाहिँ हटाउन गइरहेको छु तर युजुअली चाहिँ स्ट्रीट पार्किङ मा चाहिँ यति धेरै समस्या छ जहाँ चाहिँ एकदमै पार्किङ पाउन गाह्रो छ Traffic, the make the megadi, the rechan, the parking, the pound, the megar, the egdam of tarosa, Balabala, Cosa, Cosa Pines, Miley, Juratici, Balabala Park of the Wednesday, as a clean up, 11 o'clock, Bartasi, 12:30 summer, as a clean up, sir. Riley just my guardi, Miragadi, or Tai, Gadi, or Tai, Saki, Skipachi, your guardi, Lysimani, yeah, two stick line, my petty. बाटोमा राख्दा चाहिँ गाडीहरु कति असुरक्षित हुन्छ न्यूयोर्क सिटीमा र कति प्रब्लम बाटोमा चाहिँ कति प्रब्लम छ भन्ने कुरा चाहिँ म देखाउँछु आज तपाईहरुलाई Ticket dinner on the traffic police there, said Basira. I must say, Time is 11 o'clock. मान्छेले गाडी हटाउनलाई सबैतिरबाट गाडी निकाल्न खोजिर ट्राई गरिरहा छ 11 बजिसक्यो त्यही भएर मान्छेहरुले गाडी यहाँबाट चाहिँ हटाइराखेको छ सबैले यहाँ आज क्लीनिङ भएको कारणले गर्दाखेरि अब इनेरले यो आफ्टर 11 o'clock पनि हटाएन भने चाहिँ अघि बसेको ट्राफिक पुलिस आएर चाहिँ उहाँहरुलाई चाहिँ टिकट दिनेछ Guys, अब यो right side को जी Tuesday हो अने left side को जी Monday हो अब Monday र Tuesday दुई दिन चाहिँ यहाँ उता Wednesday clean up भएको कारणले गर्दा सबैले गाडी हटाए तर यहाँ दुई तिरै चाहिँ यो street parking कति packed छ म तपाईलाई देखाउँछु यहाँ बाटोमा park गर्छन् सबैले दुई तिरै हेर्नुस् अब दुई तिरै सबै तिर घुम्छु तर यो गाडी राख्नलाई parking गर्ने ठाउँ आउने एकदमै गाह्रो पर्छ स्ट्रीट मा चाहिँ ओ त्यहाँ एउटा रहिस सायद त्यो हो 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 अ यहाँ एउटा रहिस म यही पार्क गर्छु अहिले चाहिँ थाहा छैन कति सेक्युर छ अब यो गाडी चाहिँ टेक्सास को रहिस अब यहाँ कहिले देखि बसेको हो त्यो चाहिँ थाहा छैन तर अब यसको चारैटे चक्का छैन अब यसको चक्का मा चाहिँ यसरी ढुङ्गा लगाएर यो चक्का सबै निकालेको छ सायद यो गाडी नचाहेर यसको चक्का सबै निकालेको हुन पर्छ र यो चाहिँ माथि ट्रेनको ट्र्याक हो म चाहिँ मेरो घर पछाडि म जहाँ बस्छु त्यसको पछाडि पटी नै यो ट्रेन ट्र्याक छ र ट्रेनको लिक मुनि मुनि चाहिँ यो चिसोमा मानिसहरू यसरी सुत्ने गर्छन् तपाई देख्न सक्नुहुन्छ यसो चिसोमा अनि म राति जाँदा पनि उती बुढी मान्छे चाहिँ म राति बिहान हिँड्दा पनि बुढी मान्छे चाहिँ एकदमै चिसो मा चाहिँ सुतिरहेको देखेको थिए र अमेरिकामा पनि यस्तो कष्टकर जीवन बिताउने मानिसहरू धेरै नै छन्
बाटोमा यसरी गाडीहरू पार्क गरेर राख्नुपर्ने हुन्छ र यसरी बाटोमा गाडी पार्क गरेर राख्दाखेरि चाहिँ यति अनसिक्योर छ यो यो ठाउँ नहुनु बाटोमा राख्दाखेरि चाहिँ एकदम अनसिक्योर त्यहाँ जहाँ कि अब होमलेसहरूले आएर गाडी फुटाउने अनि गाडीको पार्ट्सहरू चोर्ने होइन यस्तो समस्याहरू आउँछ अथवा गाडीहरू एकअर्कालाई क्रस गर्दाखेरि यिनीहरूले गाडीहरूले पार्क गरेको राखेको गाडीलाई ठोकाएर पनि जाने र भोलि पार्क गरेको राखेको ठाउँमा भोलिपल्ट फर्केर आउँदाखेरि चाहिँ त्यहाँ विभिन्न ड्यामेजहरू आफ्नो गाडी पनि धेरै ड्यामेजहरू हुन्छ अब यस्तो समस्या पनि छ यो गाडी पार्किङ यो स्ट्रिट पार्किङमा चाहिँ तर अब यो न्युयोर्क सिटी चाहिँ अब ठाउँ सानो भएको कारणले गर्दाखेरि अब यो स्ट्रिट पार्किङ भन्दा अरू कुनै पनि अप्सन छैन पार्किङ प्राइभेट पार्किङ छ पैसा पे गरेर सकिन्छ तर थोरै लिमिटेसन थोरै गाडीहरू मात्रै हट्छन् तर यी सारा संसारका गाडीहरू चाहिँ पार्किङ यसरी स्ट्रिट पार्किङ भन्दा अरू केही पनि अप्सन छैन अब चाहिँ यसरी चाहिँ यो ब्रुमरले ब्रुमर ट्रकले चाहिँ गाडी बाटोहरू यसरी क्लिन अप गर्छ